फर्स्ट इन नेटवर्क हेर्न केही लागि छनि आजको दिनमा जनता जान्न चाहन्छ ऋषि कमला ज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु ऋषिजी आउनुहोस् स्टेजमा आउनुहोस् छनि जनता जान्न चाहन्छ मैले उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थिएँ जनता जान्न चाहन्छ राजनीतिको बारेमा छनि तपाईँले अहिले कि नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा होइन हो तपाईँले नायिकासँग किन बिहे गर्नुभयो जनता जान्न चाहन्छ स्पष्ट क्लियर पर्यो त्यसैले मैले विवाह गरेँ तपाईँले कलाकार र नेताहरूलाई किन ऱ्याक ऱ्याक पार्नुहुन्छ तपाईँहरू जनता जान्न चाहन्छन् उनीहरू सेलिब्रेटी हो सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन् जान्छ उसो भए आजको दिनमा नेपाली जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस् नेपालको संविधान 2072 36 धाराको उपखण्ड 3 के लेखेको छ त्यसको स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर सबैलाई थाहा छ मुलुकी लागु भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो तपाईँहरू सबैलाई थाहा छ बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लागु छ नि तपाईँले छ नि नायिका एलिजाजीसँग हजुर म्युजिकलीमा लिप सिङ्गिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ जनता जान्न चाहन्छ मलाई थाहा छ म नाच्न जान्दिनँ गाउन जान्दिनँ बोल्न जान्छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस् देशमा विकास र समृद्धि कहिले हुन्छ मेरो काम होइन त्यो तपाईँको हो होइन तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद एउटा प्रश्न जान्न जाँदै नेपाली बहसमा एउटा कुरा बताइदिनुहोस् हस् नेपाली बहसमा नेपाली बहसमा जनता जान्छ कार्यक्रममा हजुर एउटा कुरा बताइदिनुहोस् तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ अरू कलाकारहरू त टी सर्ट अरू पत्रकारहरू टी सर्ट कालो लुगा रातो लुगा त्यसरी म लाउँछु जनता जान्न चाहन्छन् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू हाम्रो ऋषि धमला दाई पनि बडो विचित्रको मान्छे ऋषि दाईले यस्तो सोलिड जवाफ दिनुभएको नि धारा कतिको खण्ड कतिको धारा 32 के छ भनेको महिला हिंसा आउनु हुँदैन अरे त्यो सोध्नेलाई पनि थाहा हुनु पऱ्यो नि के छ भन्ने एकचोटि सुमन कार्कीले ऋषि दाईलाई भेटेर सोधेको थियो क्या ऋषि दाई बताउनुहोस् आकाशमा कतिवटा तारा छन् ऋषि दाईले सिधा भन्नुभयो जनतालाई थाहा छ 3,33,348 छ पक्का हो त भनेको होइन भने एकचोटि गनेर हेर्नुहोस् आफै आज यो संविधानमा पनि ऋषि दाईले सोलिडै दिनुभयो क्या भन्नु यस्तो सोलिड दिनु नि प्रश्न सोध्नेलाई जवाब थाहा हुनु पऱ्यो नि यसलाई भन्छ ऋषि दाई टेक्निक वेयर दियर इज ऋषि ऋषि दाई टेक्निक दियर इज नो टेक्निक जति पनि नेताहरू हुनुहुन्छ सबलाई ऋषि धमलाले ट्याप पक्रेर प्रश्न सोध्न सक्नुहुन्छ जनता जान्न चाहन्छन् सिधा बताउनुहोस् नत्र भने तपाईँको गाडीको चक्का मुनि सुत्दिन्छु ऋषि म सधैँ भन्छु ऋषि धमलाले नेता पक्रिए जस्तो हाम्रो प्रहरीले अपराधी पक्रिने हो भने नेपालमा क्राइम जिरो एकचोटि जोरदार दाजी ऋषि दाईको लागि जति व्यङ्ग्य गर उति खुसी हुनुहुन्छ दाई ऋषि दाई फेरि के भन्नुहुन्छ यसपालिको गाई जात्रामा के छ भनेर फोन गर्नुहुन्छ दाई समस्यामै यस्तो उस्तो छ यहाँ सरकार यस्तो यस्तो खर्च भनेर ऋषि दाई फेरि के भन्छ होइन मेरो बारेमा के छ तपाईँको बारेमा त केही छैन बनाउनुहोस् त्यो मान्छे क्या लोकतान्त्रिक मान्छे भनेको ऋषि धमला लोकतन्त्रको पाठ कसरी सिकाउँछ भने ऋषि धमलाले सिकाउनुहुन्छ एकचोटि फेरि ताली ऋषि दाईको लागि फर्स्ट इन नेटवर्क हेर्न केही लाग्यो